ठीक है हमारा वी आर डूइंग आवर टास्क आवर सेल्फ या डोंट वरी वी आर टेकिंग आवर फोटो एंड आवर इंटरव्यू एंड आवर वीडियोज नहीं यहाँ से उधर इंडिया पड़ता है इधर नेपाल पड़ता है ये बोल रहे हैं हम पब्लिक को दिखाएंगे ये दिखाएंगे ओके नहीं आपको तो फोटो ले लीजिए ठीक है दो दो हम होना हमी यहाँ नाचौँ कि यहाँ गाउँ कि यहाँ खेलौँ कि यहाँ चाहिँ मरौँ कि कुदौँ कि त्यो हाम्रो माटोभित्र हामीले गर्न पाउनु ल निशान सिलवार सो त क्या हुआ इङ्ग्लिस बोला के भयो हजुर सिनियर हामी नै हो हामी काठमाडौँदेखि नेपाली हो नेपाली हजुर के भयो हजुरको समस्या भन्नुहोस् त किसका पर्मिसन चाहियो नै हाम्रो फिल्डरको अगर यस्तो हो तपाईँहरूको एरियातिर जाने भए तपाईँहरूको पर्मिसन लिने हो होइन यो हाम्रो फिल्डर हो हाम्रो फिल्डर खिच्नलाई तपाईँहरूको सापको चाहिँ किन पर्मिसन लिने छ यहाँ देख्न सक्नुहुन्छ केही समय चाहिँ थोरै विवाद भयो र अर्डरमा मान्दैनौँ कि हजुर होइन हाम्रो पनि आफ्नै भूमि हो यो होइन हाम्रो आफ्नै पिल्लर हो हामीले त यहाँ अघि सक्नुभयो हाम्रो हेमराजीले भनिसक्नुभयो यहाँ नाचौँ कि फुटबल खेलौँ कि होइन जेसी गरौँ न यहाँ उनीहरूले के सरोकारै छैन नि हामी उनीहरूको भूमिमा गएकै छैनौँ नि हामी होइन उनीहरूलाई पनि एउटा जानकारी थाहा होला नि त एउटा गोर्खाले एउटा कुकुरले उनीहरूको एउटा के अरे रेलको एक डब्बा नै खत्तम गरेर मारिदिएको नि उसलाई थाहा छैन होला के उसलाई काट्नै पर्ने हो एउटा कुकुर लिएर अहिले चटचट काट्दैन नि गर्ने त्यो त्यो पिल्लरमा त फोटो खिच्न पाइयो नि त्यो त हाम्रो हो नि हजुर पिल्लर छ त पुग्न पाइहाल्यो नि हामी पल्सिएर जाँदै जाँदैनौँ नि हामी हाम्रो पिल्लरतर्फ अघि बढ्दैछौँ जहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अगाडि चाहिँ भारतीय सेनाहरू देख्न सकिन्छ यो चाहिँ नेपालको पिल्लर 805-17 भनेर लेखिएको छ यहाँ यो माथि चाहिँ झन्डा राखेर राम्रो होइन यहाँ त खिच्न मिल्यो हाम्रो पिल्डरमा हामी खिच्न नपाउनु ल निशान सिलवार सो त क्या हुआ इङ्ग्लिस बोला के भयो हजुर सिनियर हामी नै हो हामी काठमाडौँदेखि यहीँ नेपाली हौँ भन्नु न नेपाली हो नेपाली हजुर के भयो हजुरको समस्या भन्नुहोस् त किसका हाम्रा किसका पर्मिसन चाहियो नै हाम्रो फिल्डरको अगर यस्तो हो तपाईँहरूको एरियातिर जाने भए तपाईँहरूको पर्मिसन लिने हो होइन यो हाम्रो फिल्डर हो हाम्रो फिल्डर खिच्नलाई तपाईँहरूको सापको चाहिँ किन पर्मिसन लिने छ बुझ्नुभएको छ नि नेपाली मैले बोलेको भनिदिनु त तपाईँ हिन्दीमा आपको बोल्नु न बोल्नु बोलेर जानुहोस् नहीं नहीं हमारी पिल्लर की फोटो हम अपने कोई कार्यक्रम के हिसाब से खींच रहे हैं सही है ना हम अगर आपके पूछने की जरूरत क्या पड़ी इसमें हम उनसे बात करने के लिए दूर आया है अब किनसे बात करने के लिए आपसे साइड में आने के लिए बता रहे हो ना आप किधर आ गए देखो किस तरह से दूर आ गए आप ही तो आप कौन है बोल रहे हैं आप भी बोस है
बैग फर्क यहाँ से पाइयो ठीक है आप यू कैन टेक योर सेल्फ है दिस इज आवर पिलर सो वी आर ट्राइंग टू अंडरस्टैंड अबाउट दिस पिलर वी आर टेकिंग फोटो या हम ये जो है ये हमारा है यही के इसलिए हम अभी काठमांडू से आए तो जो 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 है ना इस साइड से ये हमारा पिलर है हम यहाँ पे आए अभी हम फोटो खींच रहे हैं हम ऐसे बोलेंगे ना नहीं नहीं हमने हमने हमारे सुरक्षाकर्मी को बोल दिया ना हम कहाँ से आए आपकी सुरक्षाकर्मी ने हमको बताना है हमारी यहाँ पर कोई अधिकारी वो बोल रहे हमको कि भाई ओके ओके ठीक है ठीक है ठीक है हमारा बात ठीक है आपको क्या अभी होता है हम इस यहाँ डिस्कस करने के लिए नहीं आए यहाँ पे फोटो लेने के लिए आए बस ठीक है मेरे को इतना ही जाना है कि आप कहाँ से आए काठमांडू काठमांडू इसका क्या मतलब है दोनों का कंबाइन पिलर है हाँ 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 नहीं वो नेपाल और भारत का पिलर है पिलर है इसलिए इस तरफ इंडिया का होगा ना इस तरफ तो नेपाल का है ना ठीक है अब ले सकते हैं ना फोटो अब ले सकते बिल्कुल ले सकते हैं यार अच्छा ठीक है नहीं नाराज नहीं हो रहे हैं हम मेरा फर्ज है कि भाई कहां से आया इतना फर्ज मेरा जरूर है नाराज नहीं नहीं हो रहे हैं हम काठमांडू से आया है तो हम यहाँ पे एक फोटो लेंगे बस जाएंगे ठीक है कुछ हम बात करेंगे यहाँ के लिए ओके प्लीज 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 इट्स गुड ओके ठीक है गुड नेपाल काठमांडू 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 नहीं हम ऐसे हमारा सीमाना बॉर्डर देखने के लिए आए बॉर्डर देखने के लिए और दर्शक लोग को दिखाने के लिए ठीक यहाँ देख्न सक्नुहुन्छ केही समय चाहिँ थोरै विवाद भयो र हाम्रो बुझ्नु चाहिँ यो गड्डा चौकी नाका हो र गड्डा चौकी नाकाको यो पिलर छ नेपाल यहाँ देख्न सक्नुहुन्छ 8051 आई थिङ्क यो 7 नम्बर पिलर हो कसले जाने छ यसको बारेमा 7 नम्बर अन्नकरण दाई यहाँ यसको बारेमा अलि व्याख्या गर्नुहोस् यसको बारेमा कसलाई थाहा छ भनेर चाहिँ भन्नुहोस् न तपाईँलाई सबै कुरा ज्ञान छ नि यसको बारेमा अब एम्बेसी दूतावासमै फोटो राखेछ यहाँ यिनीहरूले खिचेर हामीलाई केही हुँदैन फोटोहरू दूतावासमै राखिदिएछ यहाँ खिचेर केही हुँदैन भन्नुहोस् न यो चाहिँ गड्डा चौकी नाकाको हजुर 7 नम्बर पिलर होइन 7 नम्बर पिलर चाहिँ रहेछ यहाँ हजुर अनि 7 नम्बर पिलर भइसकेपछि तपाईँको चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ उनीहरूलाई चाहिँ हाम्रो पर्मिसन लिनुहोस् हाम्रो अनुमति लिनुहोस् भन्नुहुन्छ तर वास्तविक सिमाना चाहिँ एक्ज्याक्टली यहाँ होइन हामीले पनि देखेको महाकाली नदीको पुलभन्दा माथि जुन छ त्यो ठाउँमा चाहिँ नेपालको राष्ट्रिय झन्डा हामीले देखेको हो हामी सुदूरपश्चिममा आफ्नो काम गर्न आएका थियौँ त्यसै क्रममा हाम्रो साथीहरूले चाहिँ देख्नुपर्छ भन्ने थियो हजुर भन्नुहोस् न भन्नुहोस् होइन अहिले उनीहरू हाम्रो नेपालको चाहिँ सुरक्षाकर्मीसँग गफ गरिराख्नु भएको छ यसरी चाहिँ उहाँहरूको जुन प्रवृत्ति जुन टेन्डेन्सी देखिन्छ यो फटा निकै चाहिँ हेपाहा प्रवृत्तिको देखिन्छ काठमाडौँमा चाहिँ केपीहरूले जति राष्ट्रवादको कुरा गरे पनि सिमानाका जनता सिमानाका नागरिकलाई आज पनि एक किसिमको पीडा एक किसिमको दुःख चाहिँ यहाँ देखिन्छ होइन हजुर भन्नुहोस् न भन्नुहोस् होइन र यसरी चाहिँ यो हेर्न सकिन्छ अब ठिक है हाम्रा वी आर डुइङ आवर टास्क आवर सेल्फ या डोन्ट वरी वी आर टेकिङ आवर फोटो एन्ड आवर इन्टरभ्यू एन्ड आवर भिडियोज ये बाउडर यहाँ से उधर इन्डिया पढ्ता है इधर नेपाल पढ्ता है ये बोल रहे हैं हम पब्लिक को दिखाएंगे ये ओके ओके नहीं आपको तो फोटो ले लीजिए हमें डिस्क्राइब कर रहे हैं थोड़ा मत करो इसका डिस्क्राइब करना है वहाँ से हमें फोटो भी नलिनुस् तपाईहरु हैन ठीक है भिडियो चाहिँ तपाईहरु नखिच्नुस् फोटो खिचेर गइहाल्नुस् अनि चाहिँ इन्डियन मिडिया चाहिँ यहाँ एलाउड छैन उहाँले भनेर भनिराख्नु भएको छ हामी चाहन्छौँ यो हाम्रो सिमानाभन्दा वारि चाहिँ हामी गफ गरौँ यो हाम्रो माटो मलाई लाग्छ यो सीमा यो निकै पछि बनाएको होइन
पछि बनाएको पिल्लर चाहिँ यो हो जस्तो लाग्छ महाकाली सन्धि र महाकाली सम्झौता हुँदाखेरि मलाई लाग्छ हामीले सुनेको भनेको महाकाली नदी साझा हो पानी आधा आधा हो तत्कालीन समयमा निकै चर्चित थियो त्यो नारा जसको चाहिँ शासकहरू चाहिँ अहिले सत्ताको प्रमुख हुनुहुन्छ होइन सिंहदरबार र बालुवाटार सञ्चालन गरिराख्नु भएको छ उहाँहरूले यो कुरा देखुन् होइन महाकाली नदीभन्दा करिब 1 किलोमिटर यता महाकाली नदीको जुन बिच भाग छ त्योभन्दा 1 किलोमिटर यता पिल्लर छ यहाँ पनि उहाँहरूले फोटो चाहिँ तपाईँहरू नखिच्नुहोस् तपाईँहरू चाहिँ भिडियो पनि नखोजानुहोस् आफ्नो काम गरेर निस्किनुहोस् भनेर धम्कीपूर्ण जुन वेज र शैली देखाउनुहुन्छ गलत सन्धि र गलत सम्झौता गर्दाखेरि देश नागरिक र हरेक मान्छेलाई कतिको पीडा हुँदो रहेछ कतिको चाहिँ घात हुँदो रहेछ भन्ने कुरा चाहिँ सबैले बुझ्न र जान्नुपर्छ तर तपाईँ अहिले यो ठाउँमा आइरहँदा तपाईँले 7 नम्बर पिल्डरमा चाहिँ आएर बोलिरहनु भएको छ बसिरहनु भएको छ होइन अब हुन्छ नि यो कुरा देख्दा हामीलाई अलिक कस्तो लाग्यो भन्दाखेरि यो त दुइटैको साझा हुने होइन साझा कुनै पनि एउटा घर वा एउटा संस्था दुइटैको साझा छ भने त्यसमा फेरि अर्कोले अर्कोको आफै पनि अनुमति लिनुपर्छ यो गभर्मेन्टले बुझ्नुपर्छ हेर्नुहोस् हामी यो सरकारप्रति त्यति विश्वास गर्दैनौँ जब नागरिकहरूको सत्ता स्थापना हुन्छ जब नागरिकहरूको गभर्मेन्ट भन्छ जब नागरिकहरूको सरकार भन्छ नि हजुर त्यसपछि चाहिँ हरेक कुरा सन्धिहरू पनि पुनरावलोकन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ क्या हामीलाई हजुर होइन जब ती सन्धि र सम्झौताहरूमाथि पुनरावलोकन हुन्छ यता कैयौँ ऐतिहासिक सन्धि सम्झौताहरू खारेज भएका पनि छन् कि संसारमा यी सन्धि र सम्झौताहरू भनेका के हुन् भने तपाईँका असमानजनक हुन् क्या हजुर होइन महाकाली सन्धि कुन इन्टेन्सनले गरियो वा के तरिकाले गरियो आज यहाँको जनताले के दुःख भोग्यो यो कुरा त बुझ्नु पऱ्यो नि त यो कुरा त जान्नु पऱ्यो नि त्यसकारण नेपालको आम पब्लिक र आम नागरिकले बुझ्न आवश्यक छ यस्ता कैयौँ शासकहरूले गर्ने सन्धिहरू यस्ता कैयौँ शासकहरूले गर्ने सम्झौताहरू जो राष्ट्रका लागि घातक हुन्छन् तिनीहरूलाई चाहिँ नेपालको जनताले नेपालको नागरिकले मान्नुपर्छ भन्ने छैन होइन सुगौली सन्धि कुन तरिकाले भयो ऐतिहासिक सुगौली सन्धिमा के भयो भन्ने कुराहरूको आफ्नो पाटो छ हजुर होइन तर महाकाली सन्धि हुँदाखेरि जे कुरा भयो आज त्यो कुरा कम्प्लिट हुन सकेन हजुर होइन हजुर आज त्यो कुरा कम्प्लिट हुन सकेन नडराउनु न सर होइन अनि त्यसपछि चाहिँ यस्ता किसिमका कैयौँ कुराहरू चाहिँ यो चाहिँ यहाँ भइरहेको छ यहाँको हाम्रो सुरक्षाकर्मी साथीभाइहरूलाई पनि थ्रेड दिने तरिकाको कुराहरू जुन हुन्छ यो चाहिँ के हो भने जुन गलत सन्धिहरू भयो के वास्तविक हामी त यो सन्धि पनि भन्दैनौँ महाकाली नदी हामीले आफ्नो फिल्डरमा आएर बसेर हामी यहाँ आफ्नो फिल्डरमा आएर बसेर उभिएर क्यामेरा खिचौँ भिडियो खिचौँ त्यसमा कसैले आपत्ति हुनुपर्ने त होइन नि हामी यहाँ नाचौँ कि यहाँ गाउँ कि यहाँ खेलौँ कि यहाँ चाहिँ मरौँ कि कुदौँ कि त्यो हाम्रो माटोभित्र हामीले गर्न पाउनु त्यो हाम्रो राइट जन्मसिद्ध अधिकार हो अझ हाम्रो माटोभन्दा हामी निकै ओर छौँ हजुर होइन यो कुरा चाहिँ हाम्रो शासकहरूले जान्न आवश्यक छ बुझ्न आवश्यक छ हामी एकचोटि आएर एउटा फोटो लिन त यत्रो चाहिँ यहाँ खुसामत भइरहेको छ यत्रो चाहिँ उहाँहरूले टर्चर दिइराख्नु भएको छ जो मान्छे दैनिक ओहोर दोहोर गर्छन् होइन खुला बाउडरका कारणले चाहिँ सिमानामा आवत जावत दैनिक गर्नुहुन्छ उहाँहरूलाई कति पीडा होला भन्ने कुरा चाहिँ तपाईँ हामी चाहिँ बुझ्न सक्छौँ हस् हस् सर हस् तपाईँको समय अन्तिम हाम्रो प्रकाश दाई पनि आउनुभएको छ प्रकाश दाई केही भनिदिनुहोस् तपाईँको तपाईँ तपाईँको कुरा के छ भन्नुहोस् आफ्नो पिल्लरमा आफैले फोटो खिच्दाखेरि यत्रोविधि होइन मतलब प्रचार होइन अब अलिकति दादागिरी गरेर होइन फोटो खिचेर गइहाल्नुहोस् होइन गइहाल्नुपर्छ अहिले भने जस्तो होइन अर्डर त्यस्तो गर्ने होइन हामी त उहाँहरूको लडर अर्डरमा मान्दैनौँ कि होइन हाम्रो पनि आफ्नै भूमि हो यो होइन हाम्रो आफ्नै पिल्लर हो हामीले यहाँ आइसक्नु भयो हाम्रो हेमराजीले भनिसक्नुहोस् यहाँ नाचौँ कि फुटबल खेलौँ कि होइन जेसी गरौँ न यहाँ उनीहरूले के सरोकारै छैन नि हामी उनीहरूको भूमिमा गएकै छैनौँ नि हामी होइन उनीहरूलाई पनि एउटा जानकारी थाहा होला नि त गोर्खाली एउटा कुकुरले उनीहरूको एउटा के अरे रेलको एक डब्बा नै खत्तम गरेर मारिदिएको नि उसलाई थाहा छैन होला के उसलाई काट्नै पर्ने हो एउटा खुकुर लिएर अहिले चटचट काट्दैन नि गर्ने त्यो एउटा सामूहिक हस् हस् तपाईँहरू सबैलाई समयको लागि धन्यवाद थ्याङ्क यू सो मच र अब चाहिँ हामीहरू यो पिल्डर हेरिसकेपछि यहाँबाट फर्किँदैछौँ यहाँहरू देख्न सक्नुहुन्छ पछाडि भारतीय एसएसपीहरूसँग पनि हाम्रो केही गफ भयो र हामी एउटा प्रेस ज्याकेट लगाएर एउटा ग्रुपमा क्यामेरा लिएर आउँदा त उहाँहरूको यस्तो व्यवहार हुन्छ भने नेपाली आम सर्वसाधारणलाई कस्तो व्यवहार हुन्छ भनेर यहाँहरू सजिलैसँग अनुमान गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट यहाँहरू माझबाट छुटिन्छु जय देश जय रातो चन्द्र सूर्य जय नेपाल है सबै मुभमेन्टहरू चलाइरहेको छौँ काठमाडौँमा अनि हामी बाजुरातिर राहतहरू खाद्यान्नहरू सहयोग गर्न आएको थियौँ हेमराज थापा अनि हाम्रो साथीहरू मेरो चाहिँ यहीँ हो यहीँ म यहीँ पढेँ कञ्चनपुर पहिला त अहिले काठमाडौँ बस्छु अनि हाम्रो साथीहरूलाई देखाउनु यता ढुवा गरेर
अब हामी लागौँ त है ल सर तपाईँहरूलाई धन्यवाद हाम्रो देशको सीमा सुरक्षा गरेर बस्नुभएको छ जाउँ निक्लि जाउँ निक्लि निक्ल्यौँ भइसक्यो जाउँ हजुरको त्यो कालिदास ढोकाजी हुनुहुन्छ नि एसएस मेरो एकदमै जिग्री साथी हो कि उहाँ चाहिँ होइन अस्ति पनि त्यहाँ अलि अगाडि आउँदा पनि त्यही खानपिन त्यहीँ बसिरहेको थियो ठिक छ हजुर कुन मिडिया म नेपाली रियाक्सन नेपाली रियाक्सन अनलाइन हो अनलाइन पनि हो युट्युब पनि हो अनि त्यसपछि धेरैमा जान्छ अनलाइन रियाक्सन नेपाली रियाक्सन अनलाइन नेपाली रियाक्सन गर्मी त लास्ट जाउँ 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 ल सर है थ्याङ्क यू हजुरहरूलाई राम्रोसँग हाम्रो देशको हजुर हामी अब यहाँ यो एउटा बाँकेमा चाहिँ एउटा 13 वर्षको बच्चालाई 3 मिलेर बलात्कार गर्यो रे भन्ने कुरा छ हामी अब त्यहाँ जाँदैछौँ हजुर हामी उता बाजुरा पुग्यो उता पूर्व पुग्यो 15 दिन पहिला नि हामी पशुपति नगरतिर नि पुग्यौँ हिँडिरहेछौँ अहिले